तिमी चिन्तै नगर न, तिमीलाई केटो म मिलाइदिन्छु के। एउटा मेरो साथी छ, त्यो नजिक आयो भने डुङ डुङ बोका गर्न आएर आउँछ के। सेक्सी पनि लास्ट सेक्सी छ के, मिलाइदिउँ। सेक्सी त चाहिएन है। अरे त्यो सेक्सी होइन, के हेराइमा राम्रो छ क्या, त्यही भएर पनि सेक्सी भनेको। बरु हिँड जाउँ, त्यो परैतिर बसेको होला, जाउँ। यही हो मेरो साथी काल्या। तेरो लागि एउटा राम्रो केटी खोजिदिएको छु, के छ विचार? म जस्तो केटालाई कसैले माया गर्दैन। के थाहा, म गरिहाल्छु कि। हो नि, मेरो लागि भए पनि प्लिज एकपल्ट फर्किदिनु न है। हेर्न चाहन्छौ? ल हेर, यस्तो कालो चाहिँ हुँदैन है। पहिला छन् कालो थिए, अस्थायी साबनले मुख धोएदेखि धेरै सेतो भएको छु है मनोज। वो अलग ही लेवल का बंदा था।